देशैभरि संगठन विस्तार गर्दै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी 2084 बहुमत लिएर आउने लक्ष्य। काभ्रेपलाञ्चोकमा भएको कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै रवि लामिछानेले दिए भ्रष्टाचारी विरुद्ध कडा चेतावनी। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। यति बेला नेपालमा सर्वाधिक चर्चाको शिखरमा रहेको नाम हो रवि लामिछाने। गत असारमा राजनीति दल खोलेर चुनावी मैदानमा होमिएका रवि लामिछानेले 6 महिना पनि नपुग्दै गत मक्सिरमा भएको निर्वाचनमा प्रत्यक्षतर्फ 8 र समानुपातिकमा 12 गरी जम्मा 20 सिटमा जित हासिल गर्दै संसदको चौथो दल बनेर आफूलाई राजनीतिमा स्थापित गराएका थिए। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले 2084 आम निर्वाचनलाई लक्षित गर्दै सङ्गठन विस्तारमा ध्यान दिइरहेको छ। सङ्गठन विस्तारका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा टोली नै गठन गरेर विभिन्न जिल्लामा परिचालन गरिरहेको छ। हिजो काभ्रेमा भएको कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुने बताएका छन्। 2084 आम निर्वाचनमा बहुमत लिएर आउने उद्देश्यका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला देशैभरि सङ्गठन विस्तारलाई तीव्रता दिइरहेको छ। पार्टीका उपसभापति डोलप्रसाद अर्याल र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्गठन विस्तार समिति नै गठन गरेको छ। देशव्यापी रूपमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनका लागि युवाहरू लालायित भइरहेका छन्। भर्खरै मात्र नेपालको मूलधारको राजनीतिमा आएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यति बेला उल्लेख्य मात्रामा युवाहरू आकर्षित बनिरहेका छन्। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीमा अधिकांश पदाधिकारीहरू पनि युवा रहेका छन्। यसअघि देशमा भएका विकृति विसङ्गति विरुद्ध टेलिभिजन पत्रकारिताबाटै खबरदारी गर्दै आएका रवि लामिछाने पत्रकार भएर मात्र देशको समस्या समाधान गर्न नसकिने सोचेर मूलधारको राजनीतिमा प्रवेश गरेका थिए। हुन त रवि लामिछानेले पत्रकार भएको समयमा पनि नेपालका विभिन्न ठाउँमा भएका विकृति विसङ्गति र भ्रष्टाचारको विरुद्ध कडा आवाज उठाउने गरेका थिए। कतिपय चेलीहरूको ज्यान बचाएका थिए भने कतिपय अप्ठ्यारामा परेका चेलीबेटीहरूलाई उनले उद्धार समेत गरेका थिए। रविको त्यही सत्कर्मलाई देखेर यति बेला अधिकांश नेपालीहरू रवि लामिछानेको समर्थनमा देखिएका छन्। हुन त रवि लामिछाने विरोधीहरू पनि नेपाली समाजमा त्यत्तिकै रहेका छन्। रवि लामिछानेको विरोध गर्नेहरूमा विशेष गरी नेपालका पुराना भनिएका राजनीति दलका नेता र तिनका कार्यकर्ता मात्र रहेका छन्। तर आम जनताहरूले भने रवि लामिछानेको समर्थन नै गरेको देखिन्छ। जुन व्यक्तिले पार्टीबाट फन्डिङ पाइरहेको छ, जुन व्यक्तिले पार्टीबाट केही रकमहरू पाइरहेको छ र उसले गरेको अपराधलाई पार्टीहरूले बचाइरहेका छन्, त्यस्ता व्यक्तिले मात्र रवि लामिछानेको विरोध गरिरहेका छन्। तर आम जनता भने यति बेला रवि लामिछानेकै पक्षमा देखिएका छन्। रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङको पक्षमा अधिकांश स्वतन्त्र युवाहरू रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको सङ्गठन विस्तार र नेपालका तीन नेताहरू भ्रष्टाचार जस्तो जघन्य अपराधमा मिलोमतो गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।